हेलो साथीहरु, यहाँहरुलाई FTandPK च्यानलमा स्वागत गर्न चाहन्छु। आजको यो भिडियो एउटा प्यान्ट प्लाजो सिलाइको रहेको छ। यो प्यान्ट प्लाजो कसरी सिलाउने भन्ने विषयमा हजुरहरुलाई कौतूहलता छ भने यस भिडियोले आज तपाईहरुलाई स्पष्ट गराउनेछ। प्यान्ट प्लाजो कसरी सिलाउने भन्ने कुराको फुल डिटेल भिडियो मैले यस भिडियोमा पस्केको छु अनि तपाईहरुले यो भिडियोलाई मिस नगरेर हेर्नुभयो भने पूरा जानकारी पाउनुहुनेछ। साथीहरु, हजुरहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला। ल त साथीहरु, आजको भिडियो सुरु गरौँ। म अब यतिखेर हजुरहरुलाई एउटा प्यान्ट प्लाजोको सिलाइ लिएर आइसकेको छु र देखाउने छु। यो चाहिँ हाम्रो कटिङ भइसकेको प्यान्ट प्लाजो हो। यसको अगाडिमा हामीले पकेट राख्नु पर्ने हुन्छ। सुरुमा यो भन्दा माथि 2 इन्ची बराबर माथि हामीले यो कभर राख्नु पर्ने हुन्छ। अर्को साइडको यता गर्नुपर्छ, उता साइडको उता फोल्ड गर्नु पर्यो, अर्को साइडको यता फोल्ड हुनु पर्छ है त। अब यो भइसकेपछि यसलाई चाहिँ यस्तो उठाएर बनाउनु पर्यो यताबाट। यस्तो बनाएर सुल्टो हुन्छ। अब यो यता अगाडि यस्तो देखिन्छ। अब यसमाथि हामीले यसको पछाडी पल्ला राख्छौं। अब हामीले यसमा इन्टरलक गर्नुपर्छ। पहिला म यहाँ यसको तलको यो उसको भाग कल्लीको भाग बनाइहाल्छु, त्यसपछि चाहिँ इन्टरलक गर्नुपर्छ है त। यस्तो गरेर यताकोलाई यतै यताकोलाई यतै गर्ने, यहाँको पनि त्यस्तै गर्ने। सेम यी दुईटैलाई यस्तो बनाएर अब यसमा चाहिँ हामीले सिलाइ लगाउँछौं अनि यसलाई यस्तो बनाएर पछि अब यसको यहाँदेखि यहाँसम्म सिलाइ हानेर हामी मिलाउँछौं। अब यस्तो गरेर बीचमा कटिङ गरौँ। अब सेम यही तरिका अपनाएर अर्को साइडको पनि बनाउन सक्नुहुन्छ। यसमा इन्टरलक गर्नुपर्ने हुन्छ अनि यसको बाहिर साइडमा सिलाइमा अहिले पछि इन्टरलक गरिसकेपछि यसको बिटबिटै सिलाइ हान्नुपर्छ यस्तो बनाएर। त्यो चाहिँ अहिले पछि हानेर देखाउँछु हजुरलाई।
अब यसमा पनि सेम त्यही हो, इन्टरलक गर्नु पर्यो। अनि त्यसपछि म यो बाहिर साइड कसरी हान्ने त्यो कुरा सिकाउँछु हजुरलाई। म इन्टरलक गरेर अनि हजुरलाई देखाउँछु। अब यसरी मैले इन्टरलक गरिसकेको छु र यहाँनिर अगाडि पछाडि र दुईटै साइडमा मैले इन्टरलक यसरी गरिसकेँ र यसमा मैले सिलाइ हान्नुभन्दा पहिला नै इन्टरलक गरिसकेको छु। यसमा म सिलाइ लगाउँछु। यो भइसकेपछि अब हामीले यहाँनिर जो पकेटमा सिलाइ लगाउनु पर्छ त्यहाँ सिलाइ लगाउँ। भित्रको भाग चाहिँ यतातिरै पार्नुपर्ने हुन्छ, यतातिर। यो फिनिस भइसकेको छ। अब यसको चाहिँ अब यता साइडबाट हामीले सिलाइ गर्नु पर्यो, यताबाट यसको मोरीकोबाट। यता पनि नर्मल हामीले आधा इन्ची सिलाइ लाउनु पर्छ। अब यो चाहिँ सिलाइ फाइनल भइसकेको छ। यसमा इन्टरलक गर्नुपर्ने हुन्छ पछाडि। अब हामी माथि इलास्टिक राख्ने भागलाई फोल्डिङ गर्नेछौँ। यसमा अब इलास्टिक मैले ल्याएको छु यहाँ। यसरी इलास्टिक लिने गर्नुपर्ने हुन्छ। अब हाम्रो यो प्यान्ट प्लाजो फाइनल भइसकेको छ। इलास्टिक पनि राखिसकेँ अनि अब यहाँ इन्टरलक गर्नुपर्छ। त्यसको फिनिसिङ पार्टहरू मैले चाहिँ हजुरहरूलाई देखाउने छु। अनि भिडियो कस्तो लाग्यो, मन परेको छ भने एक लाइक गर्नु होला, च्यानलमा परिपटक हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला। भिडियोबाट बिदा माग्नेछौँ।